बर्दियाको सदरमुकाम गुलरियासँग जोडिएको मधुवन नगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने पत्थरभोजी ओराही खोलामा निर्माण गरिएको झोलुङ्गे पुल बाढीले बगाएको 7 महिना भयो। गत असोज 19 आएको बाढीले बगाएको पुल पुनः निर्माण हुन नसक्दा पत्थरभोजीका स्थानीयलाई आफ्नै नगरपालिकाबाट सेवा लिन जान समेत समस्या परेको छ। जुन पत्थरभोजी जाने डल्ला अनि कैलाशी जाने बाटो ठाकुरबा नगरपालिकामा जाने गाईदेखि लिएर मधुबन नगरपालिकासम्म जाने बाटोमा अलिक समस्या भएको छ। विपन्न समुदायको बसोबास भएको पत्थरभोजी गाउँ चारैतिरबाट जङ्गलले घेरिएको छ। मानव वन्यजन्तु द्वन्द्व हुने स्थानमा निर्माण गरिएको पुल बेमौसमी वर्षातका कारण आएको बाढीले बगाउँदा स्थानीयलाई बजारसम्म आवत जावत गर्न समेत समस्या पर्ने गरेको छ। तत्कालीन समयमा औराही नदीमा डोलीदारले निर्माण गरेको झोलुङ्गे पुल असोज 19 गते आएको बाढीले बगाएपछि पुलका सबै सामग्रीहरू निकालेर नदी किनारमा राखिएको छ। पुल नदीले बगाए पनि त्यहाँबाट आवतजावत गर्ने करिब 200 परिवारलाई समस्या परेको र पुनः निर्माणको तयारीमा रहेको मधुवन नगरपालिकाले बताएको छ। र बाढीले हाम्रो ओराई नदीमाथि रहेको झोलुङ्गे पुल चाहिँ बगाएको छ र त्यो झोलुङ्गे पुल बगाउने क्रममा एकदमै क्षेत्र बनाएर दुवै किनारहरू काटेर अनि बनाउ त्यो बनाएको चाहिँ फाउन्डेसन सबै उक्काएर फालेको अवस्था हो र त्यो सन्दर्भमा त्यो पुल बनाएको निकाय बनाउने निकाय डोलीदारले अहिले त्यसको चाहिँ स्टिल पार्ट्सहरू खोलेर राखेको अवस्था छ। औराही नदीमा पुल बनाउने स्थिति आउनुभन्दा पहिला मधुवन नगरपालिकाले पटक पटक बबै भादा औराही नदी व्यवस्थापन आयोजनालाई नदी व्यवस्थापन गरिदिन अनुरोध गरेको भए पनि कार्यालयले सुनवाई नगरेका कारण अहिले 200 भन्दा बढी परिवार समस्यामा परेका छन्। पटक पटक स्थानीयहरूले नगर सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिलाई झोलुङ्गे पुल निर्माण गरिदिन माग गरे, तर पनि पुल निर्माण नहुँदा पत्थरभोजी डल्ला लगायतका स्थानीयहरूलाई आवत जावतमा निकै समस्या भएको गुनासो गरिरहेका छन्। 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया।